स्पोन्सर्ड बाय एलआईसी नेपाल, जीवन रहदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो उगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको पर्वत नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, विकास, आर्थिक क्रान्ति र सम्पन्न नेपाल, अहिलेको सरकारको दायित्व र जिम्मेवारी र मन्त्रीहरूको भूमिकाको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सचिव र शहरी विकास मन्त्री राम कुमारी झाँक्री हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। फोहोरको व्यवस्थापन गर्नुभयो तर दीर्घकालीन रूपमा गर्न सक्नु भएन नि, किन तपाईँ चुक्नुभयो? जनता जान्न चाहन्छन्, बताउनुहोस्। अहिले चुक्नुभयो नभन्नुहोस् न, यति मेहनत गरेर यहाँसम्म पुग्यो कम्तीमा। यहाँ धेरै मान्छेको मेहनत छ, एकदमै सबैले अब सकारात्मक पहल कदमी गर्न साथ दिएको कारणले यहाँसम्म आएछ। अब बरु यहाँबाट एउटा नयाँ अध्याय सुरु भयो भन्छु मैले। छ महिनाको लागि मात्र गर्नुभएको छ नि तपाईँले त, किन छ महिनापछि त बोर फेरि पनि काठमाडौँ? होइन होइन, यस्तो भयो, छ महिना त्यो हामीले के भनेको भने सिसडोल ल्यान्डफिल साइट चाहिँ अहिले सबभन्दा ठुलो समस्या। आज हामी नुवाकोटको बारेमा जे कहानी सुन्छौँ, त्यो त सिसडोल दुई वर्षको लागि बनाएको ल्यान्डफिल साइटलाई हामीले 16-17 वर्ष फोहोर फाल्यौँ। अनि त्यो 17 वर्ष फोहोर फाल्दाखेरि त्यो 40 मिटर अग्लो भयो। अनि त्यसले इआइए स्वीकृत गर्दा वन मन्त्रालयले त्यो राखेका शर्तहरू कुनै पनि पालना गरेन। त्यसपछि त्यसको लाने थुप्राउने जबरजस्ती नै भयो, त्यसले गर्दा त्यहाँ त्यो उहरू सिस्टममाथि त तपाईँले चमत्कारै गर्नुभयो, दमनै गर्नुभयो, अन्याय गर्नुभयो, अत्याचार गर्नुभयो, शोषण गर्नुभयो, त्यति त बोल्न दिनु पर्यो। अनि त्यो चाहिँ के थियो भन्दा हाम्रो राज्य प्रणालीभित्रको एक प्रकारको हामीले गरेको गल्ती नै थियो, चाहे महानगरपालिकाले भनौँ, चाहे तत्कालीन स्थानीय विकास मन्त्रालय नेपाल सरकारले भनौँ, चाहे चाहिँ तपाईँको यी जिल्ला विकास समितिहरूले भनौँ, जसले यसको काम गर्नुहुन्थ्यो, अथवा स्थानीय विकास मन्त्रालय अन्तर्गत एउटा फोहोर मैला प्राविधिक स्रोत केन्द्र थियो त्यसको कुरा गरौँ, उहाँहरूले चाहिँ इआइएको रिपोर्टको स्वीकृत गर्दा वन मन्त्रालयले जे जे शर्त राखेको थियो त्यो पालना गर्नु भएन र त्यो ठाउँमा पुग्यो। त्यसपछि हामी के गयौँ भन्दा त्यसपछि बन्सरे डाँडा दुई वर्ष सिसडोलमा फोहोर फालेपछि बन्सरे डाँडामा स्थायी प्रकारको सेनिटरी ल्यान्डफिल साइट बनाउने त्यो साइन्टिफिक हुन्छ भन्ने कुराको कन्सेप्ट थियो। त्यो कुरा फेरि त्यो सिसडोल नराम्रो भएको कारणले स्थानीयको मन जित्न सकिएन, जसले गर्दा सिसडोल निर्माण कार्य, जग्गा प्राप्ति यो कुरामा धेरै नै समस्या भयो। इभन म मन्त्री भएर आउँदाखेरि यो 13 वर्षको कथा सहरी विकासले टेकओभर गरेको धेरै भएको थिएन, सहरी विकासमा ले टेकओभर गरे पनि स्मुथली काम चाहिँ भएको थिएन। म मन्त्री भएर आउँदाखेरि एउटा साइडमा काम भएको थियो, अर्को साइडमा कन्ट्र्याक्टरहरूले काम छोडेर हिँडेको अवस्था थियो, एउटा उसको जेबीले सम्पर्कमा थियो, काम चाहिँ थिएन। त्यसपछि हामीले यो ठेक्का टर्मिनेट गर्ने कि काम अगाडि बढाउने भन्दा हाम्रो खरिद प्रक्रिया, विद्यमान कानुन, यी जम्मै कुरा गर्दाखेरि, फेरि कन्ट्र्याक्टर अदालत जाने, यी जम्मै कुरा गर्दाखेरि चाहिँ बरु यही कन्ट्र्याक्टरबाट काम लिनुपर्छ भनेर हामीले केही हाम्रा आफ्ना स्ट्यान्डर्डहरू बनायौँ, त्यसको सीमाभित्र राखेर काम गर्न एकदम फलोअप गरेर डेडिकेटेड अफिस राखेरै काम गरिसकेपछि। तर विगतमा तपाईँले बोलेको कुरा कार्यान्वयन गर्नु भएन नि, होइन, सम्झौताहरू त तपाईँले रट्टीको टोकरीमा फालिदिनु भयो। यस्तो भयो, मैले यहाँको जनताको पीडा तपाईँलाई थाहा छ, मलाई किन थाहा नहुनु, जनता रोइरहन्छ, जहिले पनि कराइरहन्छ, भइरहन्छ। यसमा मैले भन्न दिनुहोस्। अनि त्यसपछि बन्सरी डाँडा ल्यान्डफिल साइड बनिसकेपछि सेल वान चाहिँ फोहोर फाल्न रेडी भयो। रेडी भयो भनेको मेसेज पाएपछि फेरि हाम्रो साइट बन्द भयो, काम गर्न पाइएन। काम गर्न नपाएपछि त्यहाँ हामीलाई सुरक्षा दिएर काम गर्ने कि समझदारी गर्ने भन्नेसँग हाम्रा दुईवटा विकल्प थिए। सुरक्षा दिएर कति दिन गर्ने भनेपछि समझदारी गरौँ भन्ने कुरा आयो। अनि स्थानीयलाई ल्याएर सिंहदरबारभित्र सरोकारवालाहरू सबैलाई ल्याएर छलफल गऱ्यौँ। छलफल गर्दा उहाँहरूले उठाएका मूलत जम्मा जम्मी केही विकास आयोजना पूर्वाधारको कुरा, केही डेडिकेटेड बाटोको कुरा, विद्यमान बाटोको स्तर उन्नतिको कुरा, हस्पिटलको कुरा, त्यहाँको जनताको, त्यहाँ बसोबास गर्ने जनताको उसको इन्सुरेन्सको कुरा,
अनि रोजगारी सिर्जना भयो भने त्यहाँ त्यहाँको जनतालाई पहिलो प्राथमिकता दिने कुरा र सिस्टोलको पोस्ट क्लोजरको कुरा र त्यसपछि जग्गा आवश्यक त्यो प्रभावित एरियाको अति प्रभावित एरियाको जग्गा अधिग्रहणको कुरा यति कुरा त्यहाँको जनताहरूले उठाउनु भयो। त्यति कुरा उठाइसकेपछि त्यो सम्झौतालाई मैले नेपाल सरकारको मन्त्री परिषदको बैठकमा लगेर ती कार्यान्वयन कसरी गर्ने भन्ने कुरा ती कार्यान्वयन गर्न योग्य कुरा हुन् र कार्यान्वयन नगरिकन हामी सिस्टोलबाट एक्जिट भएर बन्सरी डाँडा जान सक्दैनौँ भन्ने कुराको एउटा अन्डरस्ट्यान्डिङ भएपछि फागुनको 26 गते मन्त्री परिषदको निर्णयले हामीले केही कुराहरू गऱ्यौँ र त्यसको आधारमा आजसम्म अगाडि बढ्दै गयौँ। मैले यो मन्त्री परिषदको निर्णयलाई किन यहाँ ल्याएको छु भने यसमा चाहिँ के छ भन्दा पहिले धेरै व्यक्ति समूह यो मेरो म नेपाल सरकारले हामी आइसकेपछि क्याबिनेटको निर्णय त्यो क्याबिनेटको निर्णयमा लाने सम्झौता त हामी त्यही बाटोमा जाँदैछौँ। मैले यसमा म थोरोली भन्छु पहिलेका किन कार्यान्वयन भएनन् भन्दा पहिले पनि दोष नलाऊ सम्झौता तपाईँ र मेरो गऱ्यौँ अर्कोले अर्कोसँग गऱ्यो अर्कोले अर्कोसँग गऱ्यो असरल सम्झौताहरू छन् त्यसको माई बाप कोही पनि छैन त्यसलाई कसले फलोअप गर्ने थाहा छैन अनि त्यसपछि सँगसँगै सङ्घीयता हो स्थानीय विकास मन्त्रालय खारेज भयो फोहोर मैला प्राविधिक स्रोत केन्द्र खारेज भयो त्यसपछि लामो समय स्थानीय जनप्रतिनिधि विहीन भए चुनाव भएको थिएन यी सबै कुराको बाइपडक आज नुवाकोटमा भएको सिस्डोलमा भएको एकदमै नराम्रो हाम्रो परेको र काठमाडौँमा हामीले के गर्यौँ भन्दा उपत्यकामा अथवा सहरमा फोहोर गर्ने मान्छेहरूलाई हामीले के बुझाउन सकेनौँ भने फोहोर गर्नेले पैसा तिर्नुपर्छ उसले तिरेको फोहोरले फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा स्ट्यान्डर्ड सिद्धान्त प्रिन्सिपल हो त्यसलाई के भन्छ भन्दा पोल्युटर्स पे प्रिन्सिपल भन्छ जसले फोहोर गर्छ उसैले सँग पैसा उठाउनु पर्छ र त्यसैले त्यो फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो सिद्धान्तलाई हामीले अवलम्बन गरेका थियौँ। तर काठमाडौँवासीलाई उपत्यकावासीलाई वरपरका हाम्रा जनतालाई हामी यो बुझाएनौँ कि घरबाट मिक्स मास गरेको यस्तो फोहोर खालको गार्बेज रेड तयार पार्नुभन्दा हामीले फोहोरलाई आफै सेग्रिगेट गरेर व्यवस्थापन गरौँ रिसाइक्लिङ हुने रियुज हुने र कुहिने फोहोरहरूलाई अलग गरेर हामीले अर्कै ढङ्गको प्रयोग गरेर नन अर्ग्यानिक चिज मात्रै डम्पिङ साइडमा लगेको भए यो हालत हुने थिएन। हामीले त तपाईँको राँगाका घुँडाहरू छालाहरू टाउकोहरू भङ्गाराहरूदेखि लिएर मरेका कुकुर मरेका बाछा मरेका भैँसी सबै चिज लिएर फाल्यौँ नि काठमाडौँका जनताले जे जे बाहिर ल्याए हाल्छन् तपाईँले त्यही लिएर जानुहुन्छ सबै लिएर तपाईँले त्यहाँ गएर फिल्टर गर्नु भएन कहिले पनि अनि फाल्यो। सुन्नुहोस् अर्को कुरा सेनिटरी साइडमा त्यहाँ गएर फेरि त्यो फोहोर मैला खोतल्ने कुरा पनि थिएन त्यसलाई त हामीले त माटो हाल्ने क्यापिङ गर्ने माटो हाल्ने च्याप्ने क्यापिङ गर्ने थियो। दुई वर्षको क्षमताको लागि बनाएको ल्यान्डफिल साइडले 17 वर्ष धान्ने सम्भावनै थिएन त्यही कारणले हाम्रो सबैभन्दा ठुलो मिस्टेक त्यहीँ भएको हो र स्थानीय जनताको जनजीवनमा परेको प्रभाव पनि त्यही हो। आज जे जति कुरा छ त्यो यो काठमाडौँवासीले सोसल पेब्याक नुवाकोटलाई गर्नुपर्छ हस्पिटल बाटो डेडिकेसन सबै चिज गर्नुपर्छ भन्ने छ। मैले म यहीँनिर हामीले यो टेकओभर गरिसकेपछि नयाँ निर्वाचित जनप्रतिनिधि पनि आउनु भएको छ र हाम्रो एउटा कमिटमेन्ट के छ भने काठमाडौँमा जसले फोहोर गर्छ फोहोर गर्नेसँग पैसा चार्ज गर्ने। मेरो विचारमा अब बालिन साजी मेयर आउनु भएको छ नयाँ उहाँलाई केही गरौँ भन्ने नै हुटुटी छ र गर्नुहुन्छ भन्ने मेरो विश्वास पनि छ। अब महानगरपालिका सहित अरू महानगरपालिका नगरपालिकाले अब फोहोर मैलामा काम गर्ने एनजिओले गर्ने छैनन् त्यहाँ चाहिँ कम्पनीले गर्नेछन् कम्पनीले फोहोर उठाए बापत महानगरमा पैसा तिर्नेछन् त्यो पैसा लगेर हामीले सिस्टोलका जनताको रिकभरीमा काम गर्नुपर्छ उनीहरूको हेल्थको त्यो उहाँ जनस्वास्थ्यको सबै चिजमा काम गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले डेभलप गरिसकेका छौँ। त्यसो भए भएर पोस्ट क्लोजरको इस्यु पनि सिस्टोलको यही कुरा हो यहाँ पैसा उठाउनुपर्छ जसले फोहोर गरे तिनैको पैसा लगेर त्यसको पोस्ट क्लोज पनि गर्नुपर्छ भन्ने हाम्रो कुरा हो र यस्तो कुरा गर्दै गर्दाखेरि के भयो भने अब हामीले ल्याइसकेपछि पुरानो नेतृत्व जुन थियो निर्वाचनभन्दा अगाडि यो नेतृत्वसँग पनि मैले यो बार बार धेरै समन्वय गरेँ जस धेरै सहरी विकास मन्त्रालय कोअर्डिनेसनको जस्तो मन्त्रालय पहिला थिएन सङ्घीयता आइसकेपछि सम्पर्क मन्त्रालय सङ्घीय मामला स्थानीय विकास मन्त्रालय थियो तर यो क्याबिनेटको निर्णयले के गर्यो भने सहरी विकास मन्त्रीलाई संयोजक बनाएर
अनि त्यसपछि काठमाडौँ महानगरपालिका ललितपुर महानगरपालिका प्रमुखहरू सदस्य अनि त्यसपछि प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयको सचिव गृह सचिव संघीय मामला सचिव शहरी सचिवलाई चाहिँ तपाईँको सदस्य बनाएर धुनीबेसी र ककनी गाउँपालिकाका प्रमुखहरूलाई सदस्य त्यसै गरी काठमाडौँको प्रशासकीय अधिकृतलाई सदस्य सचिव र वन भौतिक पूर्वाधार र अरू बाँकी सर कानुन लगायतका सरोकारवाला मन्त्रालयहरू चाहिँ हाम्रो आमन्त्रित सदस्य हुने गरी एउटा स्टेयरिङ कमिटी बन्यो। यो कमिटी बनिसकेपछि हामीले निरन्तर काम गरेका छौँ। एउटा ल्यान्डफिल साइट बनाउने निरन्तर काम गर्नु तर परिणाम अनि म भन्दैछु त्यसपछि त्यहाँ कुरा के थियो भने ल्यान्डफिल साइट त बन्दैछ, अब ह्यानोभरको तयारीमा छ। ल्यान्डफिल साइट बनिसकेपछि त्यहाँ जाने डेडिकेटेड बाटोको कुरा छ। अहिले हामीले तिन पिप्लेदेखि सिस्टोलसम्मको बाटो बन्सरे डाँडासम्मको बाटोको छोटो खरिद प्रक्रिया अवलम्बन गरेर यो चाहिँ त्यो बाटोको स्तर उन्नति बनाउने पिच गर्ने ढलान गर्ने यो काम चाहिँ गर्दैछौँ। त्यो गर्दै अझ रिस्क कहाँ छ भन्दा 200 मिटर बाटो फोहोरको पहाडबाट बाटो क्रस गर्नुपर्छ र एक रातमा हामीले अस्ति 150-200 ट्रिपर जाँदाखेरि तपाईँको करिब करिब 30-32 टिपर ग्राभेल हालेको तपाईँको 2 दिनमा ग्राभेल भाँसेर सिद्धिसके अवस्था थियो। त्यसो भएर त्यस्तो फोहोरभित्र जे हाले पनि तल दाबिन्छ अनि त्यसलाई त्यस्तै प्रकारको प्रविधि लगाएर बाटो पनि बनाउँदैछ शहरी विकास मन्त्रालयले। त्यसले गर्दा त्यो यो साललाई हामी त्यहीबाट बाटो पठाउँछौँ। अर्को वर्ष चाहिँ नियमित खरिद प्रक्रिया नियमित कार्यक्रम अन्तर्गत बन्सरे डाँडा जानलाई डेडिकेटेड बाटो पनि बनाउँछौँ हामी र यो चाहिँ हाम्रो फोहोर मैलासँग सम्बन्धित हुन्छ। र अर्को कुरा उहाँहरूले उठाएको तिन पिपले यो कल्फुकोला यो विभिन्न बाटाहरू छन् त्यसमा शहरी विकास मन्त्रालय अन्तर्गतै हामीले करिब करिब 50 करोड हाराहारीको बजेट विनियोजन गरेका छौँ 5-6 बाटोको लागि अनि त्यहाँको अरू अरू पूर्वाधारको कामको लागि 1.5 करोड बाटो पैसा छ। अरू मन्त्रालयले पनि काम गरेका छ, त्यो काम गर्दैछौँ। अनि त्यसपछि काठमाडौँ महानगरपालिकाले स्वास्थ्यको बिमाको कुरा, बालीको मुआब्जाको कुरा, शिक्षक दरबन्दीको कुरा, स्वास्थ्यको कुरा उसले त्यही पेब्याक त्यो गर्नुपर्ने भएर उसले गर्दैछ। त्यसको हामीले हिजै मात्रै के कुरा गऱ्यौँ भने स्वास्थ्य मन्त्रालयले 10 बेडको त्यहाँ 10 बेडको हस्पिटल बनाउने हाम्रो कमिटमेन्ट थियो। धुनीबेसीमा बनाउने या बन्सरेमा बनाउने भन्ने विवाद त स्थानीयको छँदैछ। हाम्रो यहाँको महानगरपालिका स्वास्थ्य मन्त्रालय शहरी विकास मन्त्रालय धुनीबेसी नगरपालिका र गगनी गाउँपालिकाका 5 जना प्रतिनिधिहरूले हस्पिटल कहाँ बनाउने भन्ने कुराको निर्कल गर्नुहुनेछ। त्यसपछि त्यो निर्कलको आधारमा हस्पिटल स्वास्थ्यले निर्धारण गरेको मापदण्डको आधारमा 10 बेडको हस्पिटलको मापदण्ड 20 बेडको हस्पिटलको 15 बेडको 25 बेडको मापदण्ड छ नि त, त्यो मापदण्डको आधारमा त्यहाँ स्वास्थ्यकर्मीको दरबन्दी हुनेछ। हामीले पूर्वाधारको काम त्यहीँ भएकोमा बनाउन पाए हामीले अलिकति त्यसलाई रिनोभेट गरेर त्यहाँ हस्पिटलहरूका पनि केही भवनहरू छन् हस्पिटल सरेर त्यो हुने भए त्यहीँबाट काम गर्छौँ, भएन भने नयाँ बिल्डिङ बनाएर अनि त्यो हस्पिटल बनाइसकेपछि हामी के गर्छौँ भने तत्काललाई केही हेल्थ पोस्टको समयको कुरा हुन्छ भने तत्कालको पनि काम गर्छौँ। 1 महिनाभित्र त्यो प्रतिवेदन आउँछ, त्यसपछि हामी निर्माण कार्य खरिद प्रक्रिया त्यसको दरबन्दी स्वीकृत ओएनएमको काममा हामी लागिहाल्छौँ। त्यो लागिसकेपछि अब म ग्यारेन्टीका साथ भन्छु स्वास्थ्य मन्त्रालयले यसको रोल लिन्छ हामी सबैको। यो त काठमाडौँको फोहोर त जनस्वास्थ्य स्वास्थ्यको विषय हो, त्यहाँ हामीले हेल्थ पोस्टको मात्रै कुरा गर्दैनौँ, जनस्वास्थ्यको पब्लिक हेल्थको कुरा पब्लिक हेल्थको त्यो क्याम्पेनिङको कुराहरूलाई पनि त्योसँग जोडेर काम गर्ने गरी बनाएका छौँ, त्यो हामीले गर्छौँ। अनि अर्को कुरा के गर्छौँ भन्दा स्थानीय तहले उठाएको खास शिक्षक दरबन्दी बालबालिकाको शिक्षाको कुरा छ। अहिले 52 शिक्षक दरबन्दी महानगरपालिकाले दिएको छ, त्यो 46 धुनी यो ककनीतिर परे, 6 मात्रै धुनीबेसीमा परे। अब आवश्यकताको आधारमा धुनीबेसीमा कति दिने भन्ने कुराको फेरि त्यसको पनि एउटा सर्वे गराउने त्यसको पनि स्ट्यान्डर्ड छ। शिक्षा मन्त्रालयसँग समन्वय स्थानीय तहसँग समन्वय गरेर त्यसको आवश्यकताको आधारमा अरू थप दरबन्दी दिने भए पनि महानगरपालिका दिन्छ, त्यसमा डेडिकेटेड छौँ। महानगरले दिने भनेको पोलुटसबाट उठाउने, महानगर एउटा गेटवे हो, त्यहाँ लगेर हामी खर्च गर्ने। एकदम कार्यान्वयन हुन्छ, मैले कार्यान्वयन हुने पाथमा हाम्रो टिम बनाएको भएर भन्दैछु, जिम्मा बाँडेका छौँ, टाइम लाइन दिएका छौँ। त्यसपछि हामीले गरेको अर्को एउटा सम्झौता थियो सिस्डोलका जनतासँग, यो सिस्डोलको पोस्ट क्लोज कसरी गरिन्छ, यो गन्ध नआउने कसरी गरिन्छ भनेर। अनि त्यसको लागि हामीले के गर्यौँ भने
नासलाई अध्ययन गर्नलाई अनुरोध गर्यौँ। नासले 10 दिनमा प्रतिवेदन दिन्छ र नासले दिएको प्रतिवेदनको आधारमा त्यो दुर्गन्ध हटाउन कुन केमिकल्स प्रयोग गर्ने भन्ने कुराको निर्केल हुन्छ र त्यसको आधारमा एक महिनाभित्र केमिकल केमिकल फेरि खरिद प्रक्रिया छ नि त, खरिद प्रक्रिया गरेर त्यहाँ केमिकल हालिन्छ। त्यो केमिकल हालिसके पछाडि त्यसबाट गन्ध हराउँछ, गन्ध मात्रै हराउन डिकम्पोजको कन्डिसन पनि त्यहाँ सिर्जना हुन्छ र त्यसलाई बिस्तारै अहिले हामीले अस्थायी रूपमा यसरी काम गर्छौँ, गन्ध हराउँछ, चरा उड्न बन्द हुन्छ, त्यसलाई केही माटोले छोप्छौँ, त्यसलाई क्यापिङ स्यापिङ गर्छौँ। दीर्घकालीन हिसाबले त 40 मिटर दुईवटा पोखरी भरिएर उपत्यका भरिएर 40 मिटर पुगेको त्यो त, त्यसकारण त्यसमा अब के गर्छौँ भने त्यो सिस्टोलको फोहोर चाहिँ इनर्जी पनि हो, त्यही कारणले त्यसको इनर्जीलाई अब के कुन कुन प्रकृतिको इनर्जी आउँछ त्यो टेक्निकल मान्छेले भन्ने हो, त्यसलाई चाहिँ सरकारले बाइब्याकको ग्यारेन्टी पनि गर्ने, हामीले प्राइभेट सेक्टरले त्यसलाई गराउँछ भने त्यसलाई फर्निसिङ गर्छ कि वाट एभर प्रविधि लाएर त्यसलाई हामी जलाउने र अर्को प्रविधिमा जाने भन्ने कुराको नि अध्ययन हुँदैछ। त्यो कुरा महानगरपालिकालेलाई चाहिँ हामीले प्राविधिक सहायता दिन्छौँ, प्रक्युरमेन्ट गरिदिन्छौँ, सबै कुरा गर्छ। भोलि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आयो, सस्टेनेबल भयो भने लगानी बोर्डले त्यसको चाहिँ त्यसलाई च्यानलाइज गरिदिन्छ, नेपाल सरकार डेडिकेटेड छ, त्यो काम गर्छौँ। अनि त्यो पोस्ट क्लोजर भइसकेपछि पोस्ट क्लोजर हुनुभन्दा अगाडिको 6 महिनाको काम छ। स्थानीय जनताको मागेको सबैभन्दा ठुलो कुरा चाहिँ हामी यो फोहोरमा बस्न सक्दैनौँ, यो गन्धमा बस्न सक्दैनौँ, तपाईँ 2 घन्टा बस्न नसक्ने हाम्रो जिन्दगी कसरी चल्छ भनेर उहाँहरूले भनेको कुरा एकदम जायज छ। हामी पहिला यो फोहोरको गन्ध हटाउँछौँ अनि त्यसपछि सिसडोलको इआइएको रिपोर्टमा वन मन्त्रालयले औलाएका शर्तहरूका बारेमा यसलाई कर्मशः कार्यान्वयन गर्दै जान्छौँ। त्यो कार्यान्वयन गर्दा थप इआइए गर्नुपर्छ, थप इआइए गर्छौँ, थप त्यसको अडिट गरिन्छ। पहिला इआइए इआइए अडिट गरिसकेपछि अडिटको रिपोर्टको आधारमा पूरक इआइए, थप इआइए, नयाँ इआइए के गर्नुपर्ने हो त्यो गर्छौँ र त्यसको आधारमा प्रभावित एरियालाई छुट्याएर अधिकरणको कुराको लागि नेपाल सरकारले स्रोतको सुनिश्चितता दिने कुरा हिजो मात्रै हामीले प्रधानमन्त्री कार्यालयमा मुख्य सचिवज्यू अर्थ सचिवज्यू हामीहरू बसेर फेरि त्यसको एउटा समझदारी गरौँ। तर यो वर्ष हामीलाई पैसा चाहिन्न, किन चाहिँ हामीलाई इआइए गर्ने ठुलो पैसा चाहिन्न। अहिलेको अवस्थामा छन् स्थानीय बासिन्दाको सबै माग सम्बोधन गर्न सरकार तयार भयो, तयार होइन, हामीले पाइपलाइन टाइमलाइन दिएका छौँ। अनि अर्को कुरा के छ भन्दा यहाँ यो टाइमलाइनबाट गरेको कुरा र उहाँहरूको सम्बोधनमा हामीले गर्न नपर्न पनि सक्छ तर हामी डेडिकेटेड छौँ भन्ने इस्यु के हो भने सिसडोललाई हामीले पोस्ट क्लोज वैज्ञानिक ढङ्गले गऱ्यौँ, बन्सरे डाँडामा हामीले चाहिँ साइन्टिफिक व्यवस्थापन गऱ्यौँ भने चाहिँ अब यो धेरै समस्या आउँदै आउँदैन। नआइसके पछाडि यो बन्सरे डाँडा, ओखरपौवा, सिसडोल यो एरिया चाहिँ काठमाडौँबाट धुलीखेल बनेपाभन्दा नजिकको डेस्टिनेसन हो र त्यहाँ हामीले त्यो जब पोस्ट क्लोज गर्छौँ, मैले थुप्रैवटा सक्सेस स्टोरीहरू पनि मन्त्रालयमा टेक्निकल व्यक्तित्वहरूलाई बोलाएर सङ्घ संस्था बोलाएर प्रेजेन्टेसन गराएको छु। त्यहाँ पोस्ट क्लोजमा जस्तो सियोलमा भएको पोस्ट क्लोजमा त्यहाँ ठुलो गार्डन काहीँ तपाईँ स्टेडियम बनेका छन्, काहीँ के बनेका छन्, यस्तो राम्रो राम्रो स्टोरी छ। त्यो भयो भने हामीले चाहिँ त्यो पोस्ट क्लोज पछि चाहिँ त्यो सिस्टोल चाहिँ एउटा स्वप्निल गार्डन भन्छ, काठमाडौँको त्यो एरिया चाहिँ एउटा तपाईँको हाइल्यान्डको डेस्टिनेसन भन्छ, त्यहाँ ठुला होटल रेस्टुरा क्यासिनो त्यो एउटा यति ठुलो सुन्दर ठाउँ भन्न सजिलो छ, काम गर्न धेरै गाह्रो छ। यो भोलिको लागि, यो भोलिको लागि त्यो कुरा गनाइरहेको छ, गन्धले जनताहरू बिरामी परिरहेका छन्, त्यहाँ ठुलो किसिमको सपना बाँडिरहनु भएको छ जनतालाई। यो त हुन्छ, हामीले गर्छौँ, जनतालाई दुःख आजसम्म सम्झौता गर्ने पनि थुप्रैवटा बाटा भए, थुप्रै मान्छे भए, त्यसको सम्झौतापछि कसैको माई बाप भएन कि, ती सम्झौतालाई कसले बोकेर हिँड्ने भएन। यो सम्झौतापछि नेपाल सरकार छ, काठमाडौँ महानगरपालिका सँगै गेटवेमा छ, त्यस कारण यो गेटवे ढोका महानगरपालिका हो, महानगरपालिकाको इनर्जेटिक नेतृत्व छ, उपति ठुला सपना छन् महानगरपालिकाले र काम गर्ने सोच पनि छ। बिचर 10 दिन अगाडि आएको शपथ ग्रहण गरेको मेयरले एकै दिनमा चमत्कार हुन्छ भने क्या, तर तपाईँले छ नि जस लिनुभयो भने यत्रो ठुलो समाचार बन्यो, रामकुमारी झाँकीले जस लिन खोज्नुभयो, सहयोग गर्नु भएन भनेर जनताहरूले भन्न थाले, वास्तविकता के हो? ए मलाई त त्यो कुनै जसैले हुनु परेन, मैले त काम गरेको, कर्तव्य पुरा गरेको र यो काममा बालन शाहजीले जुन इनिसिएटिभ गर्नुभयो, महानगरपालिकाले जुन तत्परता निकाल्यो, हामी कहीँ आधा दर्जनचोटि त हाम्रो मन्त्रालयमा बैठक बसेका छौँ, त्यस कारण मैले किन यो बिहानको बैठकमा किन बालन शाह आउनु भएन, बालन शाह
पोलिटिकल एउटा स्पेसहरू हुन्छ बालन शाहजीले त्यो बैठकमा कार्यकारी उहाँको प्रशासकीय अधिकारीलाई पठाउनु भएको थियो र उहाँ चाहिँ अर्को उसमा पनि व्यस्त पनि हुनुहुन्थ्यो त्यही कारणले त्यो व्यस्ततालाई पनि बुझिन पऱ्यो म अहिले यदि तपाईँले मलाई यहाँ टक सोमा ल्याउनु भयो भने हामी दुवैजना आएर यो टक सोमा बोल्न सक्छौँ त्यस कारण यसमा उहाँको कुनै रिजर्भेसन छैन बालन शाहजीको कुनै रिजर्भेसन छैन मेरो उहाँप्रति कुनै रिजर्भेसन छैन यो फोहोर मैलाको व्यवस्थापन गर्ने मूल काम महानगरपालिकाकै हो र महानगरपालिकाले नै गरेको मैले आफै म गर्छु धेरै अगाडि जानु पर्दैन यो मै गर्न सक्ने कन्ट्रोलभित्र छ बिचरा यस्तो माफ गर्नुहोला यस्तो नजाने कुरा नबुझ्ने मान्छेहरूले गरेका कुराका लागि धेरै प्रतिक्रिया पनि नदिउँ यति राम्रो मेन स्ट्रिमको मिडियामा बालनजीको टिम महानगरपालिका ललितपुर महानगरपालिका इभन शङ्खरापुर कागेश्वरी मनोहरा सबै नगरपालिकाका मेयरहरू यहाँ आउनु भएको छ कति राम्रो कुरा गर्नुभएको छ धुनीबेसी र ककनी गाउँपालिकाको अध्यक्ष धुनीबेसीको मेयर त लगभग यसको पर्मानेन्ट सोल्युसन र जनताका यी कुराहरूलाई पुरा गर्दै हुन्थ्यो भनेर उहाँहरू त्यति दत्तचित्त हुनुहुन्छ वडा अध्यक्षहरू त्यसरी लाग्नु भएको छ यो सबैको सशक्त तपाईँको प्रयास हो यसको नेतृत्व महानगरपालिकाले गरेको छ नेपाल सरकारले फोहोर व्यवस्थापनमा पनि बालन शाहको भूमिका छ अनि नेपाल सरकारले शहरी विकास मन्त्रालयले कोअर्डिनेसनको समन्वयको सबै प्रकृतिको सहयोगीको भूमिका निर्वाह गरेका छ नेपाल सरकारले जस लिने कि महानगरपालिकाले ठ्याक्कै भन्नुहोस् यस्तो जसको होटबाजीमा नजाउँ यस्तो चिप कुरा नगरौँ यो जसले जसलाई जसलाई काम गरिसकेपछि जस त लिनु पर्यो नि जसले ल्याए पनि मलाई बताउनु जनता जान चाहन्छ त्यस्तो मैले बालनशाहले ल्याए हुन्छ बालनशाहलाई तपाईँ जस दिनु तयार हुनुहुन्छ तयार छु हिजोको बैठकमा बालनशाह तपाईँको निम्तोलाई किन अस्वीकारै गर्नुभयो होइन एकदम मेरो हाम्रो दुई तिनचोटि कुरा भयो मेरो पिडीसँग त्यहाँको प्रोजेक्ट डाइरेक्टरसँग मसँग मेरो निजी सचिवसँग कुरा भएर मसँगै दुई लाइन कुरा भएको उहाँको व्यस्ततै पनि हो फेरि तपाईँले फोन गर्नुभएको थियो मेयरलाई आउनुहोस् भनेर बैठकमा बोलाउनु भएको थियो हाम्रो कुनै कुरा छैन अहिले पनि मेरो फोन कल रेकर्ड चेक गर्नु न हाम्रो कुरा त यो सबै इस्युमा भइरहेको हुन्छ होइन कुराकानी भयो तर हिजोको बैठकमा सम्झौता गर्नुभयो तपाईँले हिजो हो त्यसमा चाहिँ किन उपस्थिति भएन मेयरको त्यो त ठुलो इस्यु नै होइन न बालनजीको लागि ठुलो इस्यु हो न मेरो लागि ठुलो इस्यु हो त्यहाँ अरू मेयरहरू पनि आउनु भएको थिएन नि यहाँ त 18-23 इन्टिटीले फोहोर फाल्छ तर नगरपालिकाले तर अरू पनि आउनु भएको थिएन नि तर त्यहाँ उपेन्द्रजीहरू कागेश्वरी मनोहराबाट उताबाट आएर जे कुरा गर्नुभयो सो ब्युटिफुल प्रेजेन्टेसन होइन उहाँहरूले आइडिया पनि दिनुभयो एकदमै राम्रो भयो हामीलाई कतिपय मैले पनि सोच्थेँ ठुल्ठुला परियोजना ठुल्ठुला गर्न नसक्ने कामभन्दा सानसानो स्मल इज ब्युटी भन्ने एउटा नारा पनि दलले जस लियो बालनशाहले जस लिन सक्नु भएन होइन बालनजी सरकारले लियो प्रधानमन्त्रीले बालनजी हामी सबैले लियो गठबन्धनले जस नो नो सबैले ल्यायौँ बालनजीले चाहिएकै छैन केही चाहिएको छैन काठमाडौँको चोक चोकको फोहोर उठाएर कम्तीमा यहाँ महामारी फैलिनुबाट जोगाउनु पाए हुन्थ्यो भन्ने सङ्घीय सरकारलाई छ यो फोहोर उठाउने दायित्व पुरा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ महानगरपालिकालाई छ त्यसो भए काठमाडौँवासीको सपना पुरा भयो होइन अब फोहोरले काठमाडौँलाई कहिल्यै ढाक्दैन अब हामी फोहोर अब ढुङ्गुरको रूपमा काठमाडौँमा छ जनताले देख्न पर्दैन सुन ऋषि यसमा के गल्ती फेरि गर्न हुन्न भने बन्सोरे डाँडामा हामीले कसरी फोहोर व्यवस्थापन गर्ने भन्ने कुराको म्यानुअल बनाएको छौँ म्यानुअल प्रपरली फलो गर्नुपर्छ त्यो त्यसमा मिस्टेक गर्न पाइनँ बन्सोरे डाँडाको इआइए छ इआइएको रिपोर्टको रिपोर्ट स्वीकृत गर्ने बेलामा इआइए स्वीकृत गर्ने बेलामा वन मन्त्रालयले केही प्रेसिस शर्तहरू राखेको छ ती शर्तहरू पूर्णतया कार्यान्वयन गर्नुपर्छ र पब्लिकले उठाइरहेका विषयहरू छन् तिनी हामीले पाइपलाइनमा राखेका छौँ र ती कामका लागि टास्क फोर्स पनि बनाएको छौँ तिनलाई हाम्रो प्रोग्रेस 15 दिनमा के प्रोग्रेस भयो 1 महिनामा के भयो 45 दिनमा के भयो 60 दिनमा के भयो जनतालाई त्यो यस्तो चार्ट बनाएर
तपाईको यो टाइम मार्क गरेको चार्ट बनाएर यो प्रोग्रेस रिपोर्ट दिनुपर्छ त्यसरी गरिम भने चाहिँ र फोहोर काठमाडौँमा स्रोतमा सेग्रिगेट गर्नुपर्छ धेरै फोहोर गर्नेसँग धेरै पैसा लिनुपर्छ त्यति गरिम भने काठमाडौँमा फोहोर हुँदैन तर यही मिस्टेक सिस्टोलमा जस्तै दोहोऱ्याउँदै गयौँ भने त फेरि हुने त्यही नै हो गरेको सम्झौता कारणले भएन भने समस्या फेरि पनि आउँछ त्यसकारण यी सम्झौताहरू हेर्नुहोस् यसमा चाहिँ हामीले यो म्यानुअल हो यो म्यानुअल काठमाडौँ महानगरपालिकाले फलो गर्नुपर्छ यसमा हाम्रो सहरी विकास मन्त्रालयको प्राविधिक टिम उहाँहरूले आफूले अपरेसन गर्न नसक्दासम्म डेडिकेटेड छ यो प्रधानमन्त्री कार्यालयले दिएको अधिकार क्षेत्र हो यसका यो प्रधानमन्त्रीका मन्त्री परिषदका निर्णय छन् यी निर्णय कार्यान्वयन गर्नको लागि अब अन्तिममा एउटा फोहोर मैला व्यवस्थापन प्राविधिक सहायता उपलब्ध गराउने एउटा केन्द्र खोल्ने सहरी विकास मन्त्रालयमा भनेको छ यसको ओएनएम गरिरहेछौँ यसमा बजेटमा शीर्षकमा पनि पैसा राखेका छौँ यो गरिम भने काठमाडौँ महानगरपालिका सहित 753 इन्टिटी गाउँ सहर उन्मुख गाउँहरू र बाँकी नगरपालिकाहरूको फोहोर मैलाको प्राविधिक सहायता गर्ने गरी यसको के रोल चाहिँ सहरी विकास मन्त्रालयले ल्याउँछ त्यसपछि रह्यो यो चाहिँ हामीले लास्टमा गरेको हिजो बेलुकीको स्टेरिङ कमिटीको निर्णय यो निर्णयमा कसले के गर्ने भन्ने कुरा छ र कहिले गर्ने भन्ने कुरा छ यसको फलोअप मिडियाकर्मी साथीहरूले पनि गर्नुपर्छ हामी सबैले गर्छौँ यो चाहिँ स्थानीय तल आश्वस्त गरेको कहिले हामीले के गर्छौँ भनेर यी जम्मै काम हामीले गर्दै यसरी गरेर यो चाहिँ हिजो बिहानको बैठकका निर्णयहरूलाई अनि त्यसपछि बेलुकी स्टेरिङ कमिटीमा हामीले फेरि त्यो स्टेरिङ कमिटीलाई त नेपाल सरकारले बनाएको भएर यसलाई चिन्छ फेरि बिहान भएको सम्झौतालाई कसैले नचिन्ला भनेर बेलुकी राति 10 बजीसम्म बसेर यी सबै काम गरौँ अब स्थानीय तहका सरोकारवाला व्यक्तित्वहरूले हिजो के भन्नुभएको थियो हामीले 170 सम्झौता गऱ्यौँ भनेर भन्नुभएको थियो यो अन्तिम सम्झौता हो अनि यो ती 170 सम्झौताको समरी सिना के भन्छ अरे समरीलाई हामीले यो मन्त्री परिषदको फागुन 26 निर्णयमा ल्याएर एकमुष्ट बनाएका छौँ र यो बाटोबाट हामी गेटवे अगाडि गयौँ र डिपास्टर फागुन 26 हो त्यहाँबाट अगाडि गयौँ नयाँ नेतृत्व आयो अब उहाँहरूले यो सबै हामी सँगसँगै काम गरेका छौँ र यसकै आधारमा महानगरपालिकाले गरे पनि अरूले गरे पनि अरू पूरक समझदारीहरू गर्दै हामी अगाडि जाने हो र अब स्थानीय निकाय त्यस्तो सबै सरोकारका विषयमा सबै एकै ठाउँ उभिनुपर्छ त्यो काम सङ्घीय सरकारले गर्छ सरकार टु सरकारको सम्झौता चाहिँ निकाय टु निकाय तह टु तहको सम्झौता चाहिँ महानगरपालिकाले गर्छ जस्तो धुनीबेसी र ककनी महानगरपालिकाले गर्छ धुनीबेसी ककनी काठमाडौँ अनि बाँकी रहेर हामी यति भयौँ भने यो सहरी विकास मन्त्रालयले गर्छ त्यस कारण हिजो सङ्घीय सरकारका तपाईँ सङ्घीय सांसदहरू अरू नुवाकोट धादिङका सांसद काठमाडौँका उपत्यकाका भित्रका सांसदहरू अरू तह बोलाउँदाखेरि यो कोअर्डिनेटिङ गर्ने जिम्मा यो स्टेयरिङ कमिटीले सहरी विकास मन्त्रीलाई दिएको भएर यो मैले गरेँ तर अरू धेरै चिज एजुकेसन गर्ने कुरा चाहिँ उहाँहरूले नै गर्नुपर्छ हामी काम बाँडेका छौँ यसले गर्दा अब काठमाडौँमा फोहोर उठ्ने कुरा चाहिँ फोहोरको समाधान हुन्छ र हामीले सेनिटेरी ल्यान्डफिल साइट पनि सहरी विकास मन्त्रालयले बनाएको छ त्यो पनि हामीले यो असार मसान्तमा ह्यानओभर गर्छौँ ह्यानओभर गर्ने रेडी हुन्छ अनि यही असारभित्र हाम्रो अर्को त्यो बाटो पनि बनाउँछौँ अर्को वर्षको चाहिँ डेडिकेटेड बाटो खालि फोहोर मैलाको गाडी मात्रै बोक्नको लागि एउटा 8.5 किलोमिटर जति लामो डेडिकेटेड बाटो छ त्यहाँ केही बफर जोन छ वन क्षेत्र छ त्यसको इआइए गरेर स्वीकृत लिएर अनि त्यसको काम गरेर त्यो मात्रै काम गर्ने काम अर्को वर्ष हुन्छ बाँकी स्थानीय जनताले उठाइरहेका बाटोको स्तर उन्नति स्कुल कलेज हस्पिटल यी कुरा त कन्टिन्यू हामी गर्दै जान्छौँ र अब यो करिब 52 सालदेखि कति यो 27 वर्ष हामीले जे गऱ्यौँ नि 62 सालदेखि यता जे गर्दै आयौँ नि अब यो 17 वर्ष हामीले गरेको गल्ती हामीले दिएको एक प्रकारको पीडा त्यहाँबाट त्यहाँको काठमाडौँवासीले दिएको त्यहाँको जनतालाई पीडा छ नि हो अत्याचार शोषण हो त्यसको चाहिँ अन्त्य भयो अब त्यसको पेब्याक चाहिँ अन्त्य चाहिँ हामी गर्ने अझै अन्त्य हुँदैन यो अझै 1.5 वर्ष लाग्छ तर अझै 1.5 वर्ष त त्यो सिस्टोल पोस्टकोलोजको इस्युलाई हामी कसरी गर्छौँ भन्ने कुरामै लाग्छ र यो कथा चाहिँ हामीले यहाँ अन्त्य गर्दै नयाँ अध्याय सुरु गरेका छौँ र यसको पेब्याक चाहिँ हामीले सिस्टोल ककनी धुनीबेसीको तिनटा वडाको जनतालाई चाहिँ हामीले गरिरहनुपर्छ गर्न कुनै मन खुम्चाउनु पर्दैन किनभने हाम्रो फोहोर लगेर त्यहाँ फालेका छन् त्यहाँको स्थानीय बासिन्दाको भनाइ के छ
बस्ती सार्नु पर्छ अब हैन बस्ती सार्नु यस्तो छ होइन बस्ती सार्ने कुरा यस्तो छ के छ भने 1781 रोपनी जग्गा चाहिँ हामीले किनेकै हो त्यहाँ वरपरको बस्ती सारिसकेको अब अहिलेको सिसडोलको स्थितिले गर्दा उहाँहरू आत्तेर बस्ती सार्ने कुरा गर्नुहुन्छ सिसडोलको पोस्ट क्लोज राम्रो भयो भने बन्सरी डाँडामा यो हुँदैन त्यसले गर्दा बस्ती सार्न नपर्ने पनि हुनसक्छ भन्ने हाम्रो अनुमान हो तर यो अनुमान मात्रै हो तर साइन्टिफिक अध्ययन नभइकन हामी कसैले भन्न सक्दैनौँ यो कुरा त्यसमा अब लागू राजनीति विषयवस्तुतिर तपाईँले शहरी विकास मन्त्रीको नाताले सबै कुरा फोहोर व्यवस्थापनको कुरा फोहोरको कुरा गरे पोलिसीको कुरा गर्ने आज हलो अड्किरहेछ तपाईँको पार्टीको कुरा गर्नु भने यसो गरौँ यो मेरो समाजवादी पार्टीमा आज छ नि तपाईँहरूलाई हटाउन पार्टी अध्यक्ष माधव कुमार नेपालले निर्णय गर्नुभयो र प्रधानमन्त्रीसँग सम्झौता गर्नुभयो र पाँचजनाको नाम लिएर जानुभयो मन्त्री बनाउन तर तपाईँहरूले रोक्नु पऱ्यो यसो गर्नु पर्यो माधव कुमार नेपालको भनाइ छ होइन होइन यसमा यति मात्रै यति शक्तिशाली होइन यतिमै बिट मार्न चाहन्छौँ भर्खरै बनाएको पार्टी हो अनि हामी एउटै पीडाबाट गुज्रेर पार्टी बनाएका हौँ यो पार्टीमा उछुनु पाछनु गर्नु यो गर्नु कुनै जरुरी छैन पार्टीको हामी सदस्य हो सदस्य हामी सार्वभौम हो बराबर छौँ तर हाम्रो भूमिका र हाम्रो पोर्टफोलियो चाहिँ निर्धारण गरिएको छ कोही अध्यक्ष छ कोही वरिष्ठ नेता छ कोही उपाध्यक्ष छ कोही सम्मानित नेता छ कोही महासचिव होला कोही सचिव होला कोही उपसचिव होला कोही केन्द्रीय सदस्य होला कोही स्थायी कमिटी होला हाम्रो पोर्टफोलियो छ त्यस कारण त्यही पोर्टफोलियो अनुसार हामीले आफ्नो जिम्मेवारी र भूमिका निर्वाह पनि गरिरहेछौँ र पार्टी हाम्रो लागि अन्तिम र सर्वोपरि चिज हो पार्टी भन्ने इन्टिटीमा हामीले त्यहाँनिर एउटा पार्टी बनी बनाऊ पार्टी जिन्दगी लगाएर बनाएको पार्टी विद्रोह गरेर नयाँ पार्टी बनाउन आएको छौँ यो पार्टीमा त हामीले त यो पार्टी निर्माणको फेजमा भए भएर पार्टीलाई हामीले चुनौती दिने त कुरै आएन हामी नै पार्टी हो म त पार्टीको विद्रोह गर्नुभयो होइन हामी चाहिँ मन्त्रीभन्दा हामी चाहिँ पार्टी हुन सकेन अनि हामी म चाहिँ त्यसको सचिव स्वास्थ्य मन्त्रीजी स्थायी कमिटी सदस्य अनि पर्यटन मन्त्री पोलिटिक ब्युरो सदस्य श्रम मन्त्री कि केन्द्रीय सदस्य हामी आफै पार्टी हो नि त्यस कारण पार्टीलाई हामी किन चुनौती दिने त्यसको कुरै छैन त्यसपछि सामान्य केही अन्डरस्ट्यान्डिङहरू भएका छन् त्यो अन्डरस्ट्यान्डिङको आधारमा हामी अगाडि बढेको मन्त्रीबाट हट्न तयार हुनुहुन्छ त पार्टीको निर्णय हाम्रो लागि जहिले पनि शिरोधार्य छ शिरोधार्य छ निर्णय मात्रै होइन कुनै कुनै मामलामा त मन्त्रीका लागि पार्टीको त सङ्केत पनि काफी पुग्छ तर यसपटक तपाईँहरूले मान्नु भएन नि त पार्टीको निर्णय यसमा पार्टीको निर्णय नमानेको भन्दा पनि आधिकारिक निर्णय चाहिँ नआएको शक्तिशाली देखिए तपाईँहरू बालुवाटार जानुभयो प्रधानमन्त्रीलाई भन्नुभयो हामीलाई नहटाइदिनु हामी पार्टीको निर्णय मान्दैनौँ हाम्रो कुर्सी बचाइदिनुहोस् भनेर तपाईँहरूले भने होइन त्यस्तो होइन त्यसलाई फेरि यस्तो अघि त्यति मिठो वास्तविक जनतालाई बताउनु होइन त्यस्तो मिठो कुरा अघि गरे बेला यस्तो नमिठो जनता आज जान्न चाहन्छ किनभने तपाईँहरूको माथि धेरै प्रश्नहरू छ फेरि आफ्नै पार्टीको बारेमा यसरी गर्न मन पनि छैन अब निर्णय प्रक्रियामै भाग लिने मान्छे हुँ म त्यो निर्णय चाहिँ निर्णय प्रक्रियामा भाग लिने मान्छेका लागि पार्टी निर्णय भएन मानेनौ मान्छौ भन्ने कुरा इस्यु नै हुँदैन त्यस कारण म त सचिव हो नि त पार्टीको निर्णय सचिव हो तर पार्टीको निर्णय उल्लङ्घन गर्ने तपाईँको कहाँ गरेँ त मैले गरेकै छैन नि कसैले गरेका छैन मामले तपाईँहरूलाई मन्त्रीबाट हटाएको होइन पार्टी छैन त्यो फर्मल्ली हामी त्यो निर्णयमै पुगेका छैनौँ पार्टीभित्र छलफल भएको होइन सहमति भएको होइन त्यो अफिसियल्ली छैन अनौपचारिकमा त पहिले भएको होइन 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 अफिसियल्ली छँदै छैन तपाईँ मन्त्री बन्दाखेरि नै सहमति भएको छ महिना भनेर तपाईँहरूलाई मन्त्री बनाएको माधव कुमार नेपालले भन्नुभएको होइन त्यो छैन त्यो के भयो भने अब यस्तो हुन्छ कोही साथीहरूले म पनि हुनुपर्ने भन्दा पख पख भन्ने कुरा त अध्यक्षको हो नि भन्नुभयो होला अध्यक्षको बाध्यता पनि हामी बुझ्छौँ र अध्यक्षलाई हामीले अध्यक्षको आउँदा अप्ठ्यारो पनि पार्दैनौँ फेरि पार्ने मनसाय पनि छैन किनभने हामी त यो मन्त्री हुँला नहुँला राजनीति होला नहोला समाजमा सार्वजनिक हिसाबले सम्मानित जिन्दगी हामीले पनि त चाहन्छौँ नि त्यस कारण त्यस्तो किन गर्नु मल्टिपार्टी सिस्टममा पार्टी सबैभन्दा ठुलो कुरा हो पार्टीले भनेको कुरा तपाईँले मान्नुपर्छ होइन पार्टीले हट भनिसकेपछि हट्नुपर्छ राजीनामा दिनुपर्छ यही पार्टी स्वतन्त्रताको लडाइँबाट गुज्रेर लोकतन्त्र डेमोक्रेसी बहुदलीय व्यवस्था वाट एभर भनौँ यो प्रणाली हामी लडेर ल्याएको प्रणालीभित्र हामीले यसलाई चाहिँ अर्को थोक भन्ने त कुरै आउँदैन तपाईँले भने जस्तो यी सबै चिज हो सत्य हो तर के होइन भने अफिसियल्ली निर्णय गरेर जानकारी दिएर चारजनालाई मन्त्रीबाट हटाउने र नयाँलाई इन्टिग्रेट गराउने सहमति भएको होइन
हामी छलफल भएको छ कि छैन पार्टी भित्र, नेपाल कम्युनिस्ट पार्टी एकी समाजवादी भित्र म सहित बसेको संस्थागत निर्णय भएको हो कि संस्थागत निर्णय छैन? तपाई सचेत हुनुहुन्छ पार्टीको प्रवक्ता नेत्री तपाई, तपाईँलाई थाहा रहदेखि माधवको नेपाली यति ठुलो निर्णय किन हुँदैन? यसो छलफल चलेको कुरा त स्वाभाविक, कहिले काहीँ अघि हामी यहाँ भेट हुनुभन्दा अगाडि अब प्रोग्राम कसरी गर्ने भन्ने छलफल गऱ्यौँ नि, हो त्यस्तो छलफल त हुनसक्छ नि त जस्तो। तर नामहरू त किन प्रधानमन्त्री लड दिनुभयो त, उहाँले तपाईँलाई हटाएर नयाँ नाम किन दिनुभयो त? अब त्यो पनि अफिसियल्ली त थाहा छैन। अब मेघमणि चौधरीलाई मन्त्री बनाइदिनुभयो उहाँले, माधवका नेपालले नाम दिनुभयो जीवराम श्रेष्ठलाई, होइन यस्तो छ शेरबहादुर कुँवरलाई, उहाँहरू हुनुपर्ने नै मान्छे हो, राकेशीलाई होइन हुनुपर्ने नै मान्छे, नाम त दिएकै हो नि त, समस्या भएन, प्रधानमन्त्रीलाई लगेर दिएकै हो नि माधवका नेपालले। अब त्यो पनि पुष्टि हुन बाँकी छ नि त प्रधानमन्त्री कार्यालयले, महासचिवले भनिसक्नुभयो, बेदराम भूषालले, झलनाथ खनालले भनिसक्नुभयो, त्यो पार्टीको निर्णय हो, यदि नमान्नेहरूलाई कारवाही गर्नुपर्छ, छोड्नुहुन्न। तपाईँहरूलाई कारवाही गर्नु भन्नुभएको छ, कति कारवाही खानु, एउटा पार्टीमा कारवाही खाएको फेरि अर्को पार्टीमा किन यस्तो हुन्छ? अपराध गरिरहेछ राहुल गान्धीजी, किन यस्तो गाई यात्रा हुन्छ? अब इमेच्योर निर्णयमा कहिले काहीँ यस्तो हुन्छ। त्यसो भए तपाईँको यो निर्णय छ नि पार्टीको अपरिपक्व हो, यसमा अब छलफल नै ठ्याक्कै भन्दै जनतालाई बताउनु पर्छ क्या, तपाईँ त जनताको नेत्री हो नि होइन? के छलफल, तपाईँ राजा ज्ञानेन्द्र पनि त लडेको मान्छे हो नि होइन? अहिले आएर तपाईँ झलनाथ खनालको कुरासँग कति सहमत हुनुहुन्छ? यसो विचारमा राजनीतिमा सहमति असहमति त निरन्तर राख्दै आएकै मान्छे हुँ म, किनभने कहिले कोसँग सहमति कहिले कोसँग असहमति त हुँदै आएकै मान्छे हुँ, त्यस कारण यसमा त उहाँहरूले इसारा गरेकै आधारमा त्यतै हिँड्ने भन्ने त लाग्दैन। अलिकति विचार राजनीतिको कुरामा पनि थोर बहुत छलफलै गर्ने मान्छे हुँ म, त्यसो भए भएर सहमति असहमति पार्टी तपाईँलाई हटाउनु अघि त पार्टीभित्र छलफल हुनु पर्थ्यो नि, हो त्यो छलफल भएन। मलाई थाहा छैन छलफल भएको, त्यो हटाउने भन्ने हल्ला चलेपछि चाहिँ बरु हामीले नेताहरूलाई भेटेका छौँ तर यस्तो यस्तो कुरा हो भनेर आफ्नो केही कन्डिसनल कुरा भन्नुभएको छ, तर हटाउनुभन्दा अगाडि छलफल भएन। तर त्यो भन्नुभन्दा अगाडि पनि अझ हामीले के भनेका थियौँ भने कहिलेकाहीँ प्रेसर हुन्छ नि त नेतृत्वलाई, होइन सानो थोरै मान्छेसम्म, त्यसो हुँदाखेरि हामीले अलिअलि त्यो साथीहरू मन्त्री भएको छ महिना भयो क्या हो भन्दै साथीहरूले यसो काउन्ट डाउन औँला भाषा थाहा पाएपछि नेतृत्वलाई गएर हामीले भनेका थियौँ मिडियाबाट थाहा पाउन नपरोस्, हामीलाई चाहिँ सङ्केत गर्नुभयो, दुई चार दिन अगाडि सङ्केत गर्नुभयो भने हामी आफै वातावरण बनाएर हामीले हाम्रो सक्सेसर मन्त्रीलाई चाहिँ यति यति कामहरू हामीले गरेका छौँ, यहाँबाट तपाईँ टेक ओभर गर्नु, अनबोर्ड यस्तो छ, गेट सेट पोजिसनमा छ, अब त तपाईँको अनबोर्ड छ भने त त्यो त जहाज उड्ने बेलामा छ नि त, उडेर ल्यान्डिङ गऱ्यो भने रिजल्ट निस्किन्छ नि त, त्यही कारणले यस्तो छ भनेर पाऊँ भन्ने कुरा नेतृत्वलाई भनेका थियौँ। अब त्यो कुरा हामीले मौका नपाइकन बाहिर बजार हल्ला चलेपछि चाहिँ हामीलाई दुःख लागेको हो, अरू कुनै चिजमा दुःख लागेको छैन। र अर्को कुरा फेरि बजेट सेसन चलिरहेछ, बजेट सेसनमा विनियोजन शीर्षकमा छलफल भइरहेछ, म सहरी विकास मन्त्री, मैले रिफर्मका काम गरेका छु सहरी विकास मन्त्रालयमा, म आएदेखि सहरी विकास मन्त्रालयमा हामीले कस्तो प्रकृतिको काम गर्ने, ओडाले गरे जस्तो गर्ने कि गाउँपालिकाले गरे जस्तो गर्ने कि अथवा र फरक गर्ने, यसले चाहिँ इकोनोमीमा इम्प्याक्ट के दिन्छ, जनजीवनमा के दिन्छ, केही रूपान्तरणकारी काम र केही सोचका साथ केही कामहरू अगाडि बढाएको थिएँ। त्यो कुरा मलाई पनि पार्लियामेन्टमा आफूले ल्याएको बजेट, आफूले ल्याएको कार्यक्रममा चाहिँ एकचोटि दुनियाँलाई यस्तो जाने बाटो भन्ने गरी भन्न मन थियो क्या, अनि त्यो पनि उहाँहरूले चाहिँ होइन कि भन्ने जस्तो बजार हल्लाले हामी दुखी भएका हौँ, त्यही पनि अफिसियल्ली अहिले पनि तिमीहरूले छोड भनेर नेताहरूले भन्नुभएको छैन, बजारमा हल्ला आए नेताहरूले रेफरेन्स दिनुभयो। अब नेताहरूले धेरै पटक मसँगै भनिसक्नु भएको छ, झलनाथ खनाले, बेदुराम भूषालले, तपाईँकै पार्टीका शीर्ष नेताहरूले, माधवमा नेपालले पनि सहमति भएकै हो मन्त्रीहरूलाई हटाउने, यस्तो छ। अब सहमतिहरू भनेर उहाँले भन्नुभएको छ, सहमति पनि कतिजना को बिचमा भयो भन्ने भयो कि, कमिटी प्रणालीको सहमति, कमिटी प्रणालीमा त छलफल भएन नि त, जस्तो स्थायी कमिटीमा छलफल हुनु पर्यो, अब सचिवालयमा छलफल भयो अरे नि त। फेरि यस्तो छ, हाम्रो त सचिवालय त्यो पहिला नेकपा हुँदाखेरिको हाई लेभलको सचिवालय पनि होइन, किनभने त्यो त दैनन्दिनको कार्य सम्पादन गर्ने, पहिला हामी एमाले हुँदा एउटा सचिवालय थियो, हो त्यस्तो त्यो त्यस्तो सचिवालय हो नि त, त्यस कारण त्यो निर्णय गर्ने ठाउँ पनि होइन, त्यो निर्णयको प्रिपेरेसन गर्ने, बैठकका एजेन्डाको तयारी गर्ने ठाउँ चाहिँ हो, किनभने तयारी चाहिँ त्यसैले गर्छ, तर निर्णय गर्न त कमिटीमै जानुपर्छ नि। तर बेदुराम भूषालले मसँग भन्नुभएको छ अटेर मन्त्रीहरूलाई कारवाही गर्नुपर्छ, पार्टीको निर्णय नमा, होइन हामी अटेर गऱ्यौँ भने त गर्नुपर्छ, तर अटेरै गरेका छैनौँ, अटेरै गरे प्रधानमन्त्री कहाँ गएर किन भन्नुभएको त?
हामीले केही पनि बनाएको छैन। म त मेरो किसान श्रेष्ठ बालुवाटार जानुभएको होइन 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 किसान श्रेष्ठ अझ त्यो दिन त तनाउ हुनुहुन्थ्यो बिचरा, उहाँ त तनाउ हुनुहुन्थ्यो, उहाँको त कुरै छैन। म त अहिले पनि प्रधानमन्त्रीज्यूलाई भेटेर आएँ नि त, किनभने मलाई मैले केही गरेका कामहरू पनि केही मैले साइन गरे पनि राज्यले को तर्फबाट लियाबिलिटी क्रिएट हुने काम पनि गरेको छु नि त। जस्तै एउटा सम्झौतामा के गर्यौँ भने हामीले जस्तो शहरी विकास तथा भवन निर्माण मौजुदा अध्ययन प्रतिवेदन अध्ययन गरी वातावरणीय अडिटको कार्य गर्ने, वन तथा वातावरण मन्त्रालयले माथि उल्लेखित प्रतिवेदनका आधारमा अनुगमन गरी इआइएमा आवश्यक परिमार्जन गर्ने वा गर्न पर्ने वा नपर्ने यकिन गरी छ महिनामा प्रतिवेदन दिने, इआइएको प्रतिवेदनको आधारमा थप क्षेत्रमा जग्गा प्राप्ति गर्न आवश्यक भएमा नेपाल सरकारले आवश्यक स्रोतको सुनिश्चितता गर्ने निर्णय त मैले गरेँ। यो निर्णयले त लियाबिलिटी कम्तीमा तपाईँको अर्बौँको लियाबिलिटी क्रिएट गर्छ र यो फोहोर मैला उठ्नेको पछाडि राज्यसँग यो लियाबिलिटी क्रिएट भएको छ, यो दायित्व क्रिएट भएको छ नि भनेर मैले किनभने मुख्य सचिव र अर्थमन्त्रीज्यूलाई त हामीले भन्यौँ, राजनीतिक लेभलमा अर्थमन्त्रीज्यूलाई पनि र प्रधानमन्त्रीज्यूलाई भन्न पाएको थिइनँ अनि यो कुरा भन्न पनि अघि गएको थिएँ। त्यस कारणले के हुन्छ आफ्नो प्रधानमन्त्रीज्यूलाई त जति बेला पनि त आफ्नो रिपोर्टिङ काम अप्ठ्यारो सजिलो सबै गर्न पर्यो नि। अझ मेरो मेरो जिम्मा त फेरि सङ्घीय सचिवालय पनि केन्द्रीय सचिवालयको नेतृत्व पनि मैले गर्नुपर्ने भए भएर तपाईँको मन्त्री क्वार्टरको बिजुली धारो बिग्रिनेदेखि सबै काम पनि हेर्नुपर्ने हुन्छ, त्यही भएर म त सबैसँग क्लोज कन्ट्याक्टमै भइरहेको हुन्छु। त्यसैले गर्दा यो प्रधानमन्त्री भेट्ने कुरा कुनै अप्ठ्यारो कुरा होइन। प्रधानमन्त्रीलाई तपाईँले भेट्नुभयो, तपाईँले प्रधानमन्त्री भेटिरहनु हुन्छ, प्रधानमन्त्री तपाईँको बिचमा संवाद हुनुपर्छ, मन्त्री र प्रधानमन्त्री बिचमा भइरहन्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि पार्टीले तपाईँलाई हटाउन चाहने अनि प्रधानमन्त्री चाहिँ राख्न चाहने, यसको छ नि भित्री रहस्य, मलाई बताउनुहोस् कारण के रहेछ। पार्टीले त्यति राम्रो काम गर्नुभयो, प्रधानमन्त्री तपाईँले प्रभावमा पार्नुभयो, पार्टीले हटाउन चाहे त पिएमले कसरी राख्न सक्नुहुन्छ र त सकिहाल्यो नि। तर पार्टीले त पहिले तपाईँलाई हटाउन चाहेको थियो नि त, माधुकान नेपालले त पत्रै लेखेर पठाउनु भएको नि त, रामकान झाकेलाई हटाउनुहोस् र तपाईँको ठाउँमा मेटबानी चौधरीलाई राख्ने। अब यो सोसल मिडिया र मिडियामा अलिकति हामी धेरै एक्सपोज पनि भएका हुन्छौँ, त्यो भएर कहिलेकाहीँ निर्णयहरू परिपक्व नहुँदै बाहिर आउँदाखेरिका अप्ठ्याराहरू पनि यी हुन्। त्यसमा तपाईँको पार्टी फुट्दैन बिचर फुट्नै पाउँदैन हाम्रो पार्टी वैधानिक हिसाबले त। माधुका नेपाल झलनाथ खनालको बिचमा द्वन्द्व छ, विवाद छ तपाईँहरूको कारणले गर्दाखेरि, त्यस्तो छैन। झलनाथ खनालले भनिसक्नुभयो सार्वजनिक रूपमै, पार्टी अध्यक्षले मन्त्री परिवर्तन गर्छु फेरबदल गर्छु भनेर नाम लिएर जानुभयो, तर त्यो किन कार्यान्वयन भएन यसो छ भन्ने प्रश्न सोधिसक्नु भएको। अब सुन्नुहोस् फेरि यहाँ फेरि अर्को कुरा के भन्छु भने, हिजो हामी नेताहरूसँग हामी बसेका पनि थियौँ, मैले त्यो मलाई बिहान 8 बजेदेखि त्यत्रो कार्यक्रम सहमति यो सारा गरेर अनि बेलुकी निर्णय गरेर कार्ययोजना बनाएर काम गर्ने प्रेसर पनि थियो, तर पनि 1 बजे पार्टी कार्यालय बोलाएपछि गइ नै हालेँ। अनि यो म फेरि बिहान गरेको सहमति फेरि प्रधानमन्त्रीलाई जानकारी बनाउनु पर्ने, यो अनुमति लिनुपर्ने, कति कुरा त आफै एक्लै पनि म गर्न सक्दिनँ, फेरि यो कुरा मैले मात्रै साइन गरेर गएँ भने फेरि यो फेरि लावारिस हुन्छ, त्यो कारणले पनि त कति काम विचार गर्नुपर्छ नि। अनि त्यो त्यसैले गर्दाखेरि चाहिँ व्यस्त व्यस्त हुँदै पनि गएर कुरा गऱ्यौँ, उहाँहरूको बिचमा त्यस्तो द्वन्द्व त होइन। तर कस्तो भयो भने अब हाम्रो यति मात्रै कुरा हो, एउटा कुरा त हामी त्यो आदेश तामेल गर्ने मान्छे होइन के, यो पार्टीमा निर्णय प्रक्रियामा भाग लिने नेतृत्व गर्ने मान्छे नै हो हामी एक तहको। दोस्रो कुरा, बजेट सेसन चलिरहेछ, त्यस कारण हाम्रो आफ्नो बजेटको तपाईँको मेरो बजेट मैले यो उद्देश्यले ल्याएँ, यस्ता कार्यक्रम छन्, यसको इम्प्याक्ट यस्तो हुन्छ, कार्यान्वयन यस्तो हुन्छ भन्ने कुरा भन्न मन छ नि त होइन। एउटा मन्त्रीको हैसियतले रोस्टममा उएर पार्लियामेन्टलाई सम्बोधन गर्ने भनेको जनतालाई सम्बोधन गर्ने हो नि, हो त्यो एउटा अवसर चाहिँ हामीले खोजेको हो, त्यति हो। र तेस्रो कुरा भनेको उहाँहरूले चाहिँ फलानु हटा तिलानु हटा भन्ने कुरा चाहिँ यदि व्यक्तिगत टिप्पणी गर्नुभएको छ भने त्यो सही त हुँदैन नि त, किनभने हामी आत्मसम्मानका लागि पनि लाग्या हो, फेरि यो आत्मसम्मानको लागि पनि हो नि त हामी लागेको। त्यस कारणले यी विषयहरूले गर्दाखेरि चाहिँ उहाँहरूको निर्णय अप्ठ्यारोमा परेको। र अर्को कुरा, अहिले गठबन्धनको सरकार पनि छ, गठबन्धनको सरकार छ भने हामी गठबन्धनमा सल्लाह भएर भएका मन्त्री पनि हौँ हामी फेरि, त्यस कारण गठबन्धनमा अब यसको क्याबिनेट रिसफल हुँदा के हुन्छ भन्ने कुराको इम्प्लिकेसन्स पनि त हेर्नुपर्छ नि त। त्यसरी कसैलाई मेरो अनुहारै मन परेन, अर्कोलाई मन परेन, हतार पतार भयो भन्दैमा सोल आफ्नो एकलौटी पार्टीको सरकार जस्तो गरी
अनि निर्णय प्रक्रियामा भाग लिने तपाईको हैसियतै भएका मान्छेहरूलाई पनि अलग गरी हतार हतार गरेको कुरा हतार हतार त्यही पनि व्यवस्थित कमिटी प्रणालीबाट भएन भने त इमेच्योर कुरा भयो। अनि त्यो इमेच्योर कुरा बाहिर मिडियामा आएर जे भयो त्यसले गर्दा त्यो राम्रो भएन। नेपाल कम्युनिस्ट पार्टी एकीलाई क्षति भयो, तपाईहरुको जुन किसिमको छ नि हटाउने मन्त्रीबाट तपाईलाई बिदा गर्ने निर्णय, हामीलाई हटाउने भन्दा पनि त्यो जुन निर्णय आयो नि, निर्णय भनेर जे चीज आयो नि हो त नि, त्यो चीजले चाहिँ पार्टी इन्स्टिट्युसनल भएको रहन्छ। नेतृत्वहरु त म हामी जन्मिनु भन्दा अगाडि पार्टी बनाउनु भयो उहाँहरुले, हाम्रो मेरो जीवन जतिको बाटो त उहाँहरू त सङ्घर्षमै हिँड्नु भएको छ, त्यसकारण उहाँहरूप्रति त जहिले पनि सम्मान छ। नेताहरूलाई त म रिगार्डै गर्छु, आलोचना विषयगत हिसाबले गर्छु म, त्यसकारण म विषयमा असहमत हुँदाखेरि इस्युमा असहमत हुँदा गर्ने हो, गर्न त गर्छु म फेरि, त्यो कारणले उहाँहरूप्रति जहिले सम्मान छ। तर उहाँहरूले यस्तो इमेच्योर निर्णय बाहिर पस्केर तपाईँको, हामी त त्यो छापामार शैलीमा काम गरिने मान्छे त होइन नि त, होइन, झुक्क्याउनु पर्ने सल्लाहले हुने चिज छ नि त, त्यो चोइतमा गएर फेरि सल्लाहले गरमै पनि भनेका छौँ हामी, अनि त्यो चाहिँ उहाँहरूको इमेच्योर प्रस्तुतिले गर्दाखेरि अनि यो सारा कुरा भयो, अनि अनुमानका कुराहरू धेरै भए, त्यस्तो गरे जस्तो छैन। हामी चाहिँ अब तपाईँहरू पुरै टर्म रहनुहुन्छ त मन्त्रीमा, यो त पार्टीले नै डिसिजन गर्छ, गठबन्धन होइन, अब त हामी पार्टीमा छलफल गर्छौँ। जस्तो अस्ति भनिएको निर्णय भनेका चिजका माथि चाहिँ त्यस्तो म्याच्योर भएन, अब हामी जे गर्छौँ पार्टीमा सल्लाह गर्छौँ, गठबन्धनमा सल्लाह गर्छौँ, त्यो बाटै अगाडि जान्छ। अहिले तपाईँहरू हट्नुपर्ने अवस्था छैन, छैन, अहिले त तपाईँहरूले निरन्तर काम गर्न पाउनुहुन्छ। अहिले त प्रधानमन्त्रीले हामीलाई काम गर भनेर निर्देश, होइन, प्रधानमन्त्रीले भनिसक्नुभयो तपाईँलाई, सबैलाई राखेर भन्नुभयो काम गर, सचिवहरूलाई पनि सहयोग गर भनेर भन्नुभयो, होइन, मन्त्रीहरू यिनै हुन्, मन्त्री फेरबदल भएको छैन, र उनीहरूलाई फुल अफ कन्फिडेन्समा राखेर सहयोग गर भनेर भनिसक्नुभयो प्रधानमन्त्रीले। अब मन्त्रीलाई सचिवले किन टेर्ने, किनभने तपाईँहरूलाई पार्टीले हटायो भनेर भन्यो, तर यस्तो छ सन्देश बाहिर गइसक्यो, फेरि हामीले तपाईँहरूको ठाउँमा नयाँ मान्छेहरूको सिफारिस भइसक्यो, नयाँ मन्त्रीहरू उहाँहरू झन्डा हल्लाउनै आत्तिनु भएको छ, आत्तिनु भएको छ, आत्तिने भन्दा पनि कोही कोही विवादमा पर्नु भएको छ, आलोचना गरिरहनु भएको छ तपाईँहरूको, कुनै कुनै मन्त्रीका मन्त्रीको रूपमा प्रस्ताव गरिएका साथीहरूका साथीहरू गएर मन्त्रालयमा अब ठ्याकठुक हामी आउँदैछौँ, हामी आउँदैछौँ, हाम्रो सचिवालय आउँदैछ, टिम हाम्रो नयाँ आउँदैछ, रामकरी झाकले भने नटेर्नु नमान्नु भन्ने पनि सुन्ने, मेटन चौधरीले भनिसक्नु, त्यस्तो त सुने मैले पनि, तर त इमेच्योर कुरा गर्न हुँदैन त्यो, हामी चाहिँ पार्टीको उसको लागि चाहिँ हामी जे पनि सम्झौता गर्छौँ पार्टी बनाउनुपर्छ, किनभने एउटा दुःखले यो पार्टी बनायौँ, अब यो पार्टीलाई नै हामीले एउटा मेन स्ट्रिम शक्तिको रूपमा लानुपर्छ भन्ने कुराको विश्वास हो। निर्णय प्रक्रिया इमेच्योर भयो, त्यो पुनरावलोकन हुन्छ, र हाम्रो पार्टीले गल्ती गर्यो, यो निर्णय सचिन्छ तपाईँलाई विश्वास छ, अनि एउटा इमेच्योर भयो। दोस्रो कुरा चाहिँ फेरि के भयो भने हाम्रो पार्टी मात्रै निर्णायक छैन, गठबन्धन छ, त्यसकारण हामी गठबन्धनको कम्पोनेन्ट पनि हो, त्यहाँ पनि छलफल होला, र त्यसको आधारमा डिसिजन जे हुन्छ त्यही डिसिजन हाम्रो लागि मान्य नै हुन्छ। तर मल्टिपार्टी सिस्टममा पार्टी नै सर्वेसर्वा हो नि, पार्टीले भनेको सबै कुरा तपाईँले मान्नुपर्छ। यस्तो छ नि त, पार्टीले यही उदाहरण दिउँ, जस्तो पत्रकारहरूलाई वाक स्वतन्त्रताको गफ हामी जम्मै गऱ्यौँ, यति धेरै हामी राइट टु तपाईँको बोल्ने स्वतन्त्रता पनि माग्यौँ, अनि इन्फर्मेसन पनि माग्यौँ, तर त्यसका सीमा छैनन् र, तपाईँले कन्फिडेन्समा ल्याएको स्रोतलाई खुल्लाउन मिल्छ र, मिल्दैन नि। त्यसै गरी तपाईँसँग स्वतन्त्रता छ भनेर व्यक्तिको चरित्र हत्या गर्न मिल्छ र, मिल्दैन नि। हामीले 46 सालमा ल्याएको डेमोक्रेसीले चाहिँ खास गरी पूर्ण प्रजातन्त्र दिएन भनेर, हामीले पूर्ण प्रेस स्वतन्त्रता भनेर भनेको होइन र 62-63 भनेपछि, त्यो भन्दैमा व्यक्तिका पनि त निजी मामला हुन्छन्, व्यक्तिका पनि सम्बन्ध हुन्छन्, त्यसको मान अपमान त्यसको त्यस्तो गर्न पाइन्छ र, पाइँदैन नि त। हो त्यस्तै पार्टी भनेको नि व्यक्ति होइन नि त, पार्टी भनेको कमिटी प्रणाली हो, कमिटी प्रणाली भनेको सबभन्दा नेतृत्वदायी कमिटी प्रणाली हो, चारजना मान्छे बस्दैमा कमिटी हुँदैन नि त। त्यही कारणले यस्ता यस्ता इमेज सल्लाह भएका कुरा, अब हामी यसो गरौँ कि भनेर सल्लाह भएका कुरालाई निर्णय भनेर जसरी बाहिर एक्सपोज गर्ने, जबरजस्ती गर्ने काम भयो नेतृत्वको तर्फबाट, यो चाहिँ अब अलिकति इमेच्योर काम भयो नि। तपाईँहरू माथि पनि त ठुलो अन्याय त भयो नि, हो, काम गरिरहेको मन्त्रीलाई अब थाहा नदिकन, छलफलै नगरिकन पार्टीले एउटा निर्णय, अब यसमा फेरि म त कस्तो भयो भने, म त फेरि काममै थिएँ त्यो दिन, जुन दिनको
दिन चाहिँ नया साथीहरु शपथ ग्रहण गर्न आउने भन्ने सुने त्यही दिन 3 बजे यही फोहोर महिलाको त्यो हाम्रो धरानको सक्सेस स्टोरी के थियो अनि क्यानेडाको अनुभव के थियो टेक्नोलोजीमा अनि साउथ कोरियाको के थियो भनेर एडीबीको हाम्रो इस्टर्न कोरिडोरमा काम गर्ने कन्सल्टेन्ट साथीहरु पनि हुनुहुन्छ अनि त्यसपछि धरानको पनि टिम थियो उहाँहरूसँग हामीले मन्त्रालयमा महानगरपालिकाहरू अनि त्यसपछि नगरपालिका सरकारवाला सबै जनप्रतिनिधिहरू बसेर हामी चाहिँ हामी अनि स्थानीय सरकारलाई यो अहिले देखाइएका मध्ये कुनै टेक्नोलोजीद्वारा सिस्टोल पोस्ट क्लोज गर्छौँ हामीलाई विश्वास गर्नुहोस् भन्नका लागि हामी बसेका थियौँ कि अब म त त्यो दिन त त्यो जे गरे पनि त्यो बैठक कन्डक्ट मन्त्री हुनु नहुनुसँग मतलब थिएन मलाई म त सांसद पनि थिएँ तर एक्कासी खबर आयो मन्त्रीबाट रामगारी झाँक्री होइन तर म चाहिँ त्यो काम कन्टिन्यू गरि नै राखेँ किनभने मेरो मैले त्यस्तो कुरा मैले भन्नु थाहा नै छैन मलाई जानकारी नै छैन थाहै छैन काम गर्नु फोन गर्नु भएन गर्नु भएन तपाईँ हट्नुभयो भनेर भएन यसो होइन त्यही काममा थियौँ अनि 3 बजेबाटै कार्यक्रम राखेको थियो व्यस्त पनि भयौँ त त्यो दिनभरि काम गरियो यतै भयो तर चारजना मन्त्रीले माधव नेपाललाई धम्की दिनु पऱ्यो हामीलाई हटाउनु भयो भने हामीसँग 18 सांसद सरकार ढालिदिन्छौँ बाहिर आयो नि त समाचार त सरकारै ढल्दैन अहिले त्यो हामी सबैजना समाजवादीले समर्थन फिर्ता ल्याए पनि यो चाहिँ दलले दिएको समर्थन होइन सम्माननीय प्रधानमन्त्रीज्यूलाई 76(5) अनुसार चाहिँ संसदको सदस्यलाई हामी प्रत्येक सदस्यले दिएको समर्थन हो दलले दिएको एकीकृष्णले दिएको समर्थन होइन प्रधानमन्त्रीलाई प्रत्येक सदस्यले दिएको हामी 159 जनाले प्रस्ताव गरेको प्रधानमन्त्री बनाउन 166, 65, 66 जनाले इन्डिभिजुअल समर्थन दिएको संविधानको प्रावधान अनुसार दिएको समर्थन पार्टीले फिर्ता लिन सक्छ तर दलका सदस्यले ल्याउन चाहिँ सक्दैन तर तपाईँहरू चारजना मन्त्री निकै शक्तिशाली तपाईँ प्रेम आले विरोध खतिवडा किसान श्रेष्ठ किनभने तपाईँहरूको कारणले गर्दाखेरि हल्ली खल्ली मचे नि त भुइँचालै गयो नेपाली राजनीति किन भन्नुहोस् मन्त्री शक्तिशाली भन्दा पनि मन्त्री त शक्तिशाली नै हुन्छ किनभने अथोरिटी हो यी मैले साइन गरेँ यो कानुन जस्तै कार्यान्वयन गर्ने हुन्छ नि त हुन त हुन्छ अथोरिटी हो तर पोलिटिक्समा चाहिँ सर्कमस्टान्स के त्यहाँ तत्कालीन त्यो गिभन कन्डिसन र भएका एक्सनहरूले चाहिँ त्यस्तो अवस्था सिर्जना गर्छ जे काम भइरहेको थियो जे अवस्था सिर्जना भइरहेको थियो त्यो स्थिर तलाउमा बजेट बनाएको थियौँ कार्यक्रम बनाएको थियौँ हामी दौडभाग गरेका थियौँ कहाँ अनेस्टली काम गरेका थियौँ केही न केही गर्न पाए हुन्थ्यो भनेका थियौँ अब यसो तलाउमा यसो ढुङ्गो फालेपछि छाल सर गयो त्यो त प्रकृतिको नियमै हो कुनै स्थिर वस्तुमा त्यसलाई गतिमा ल्याउनु छ भने एक्स्ट्रा फोर्स लाउनुपर्छ भन्छ नि न्युटनको गति सम्बन्धी एउटा नियमले 3 नियममध्येको एउटाले त्यस्तै त स्थिर थियो चलिरहेको थियो अब त्यसलाई यसो बाहिर पार्टीभित्रकै नेताहरूले यसो छ हाम्रो साथीहरूले त अब यो विरोधमा स्पेस हुन्छ भनेर पनि गर्नुहुन्छ स्पेसल्ली मेरो विरोध गर्नुहुन्छ त्यो पनि अलिकति भ्युज बढ्छ भनेर गर्नुहुन्छ मलाई त्यस्तो केही फरक पर्दैन म एमाले पार्टीमा शक्तिशाली प्रधानमन्त्री शक्तिशाली पार्टी अध्यक्ष कमरेड केपी ओलीसँग पनि म आफ्ना असहमति राख्दै आएको मान्छे भएर मैले तपाईँको माधव नेपाललाई झलान खनाल्छ भने असहमति छ छैन पार्टी अध्यक्ष निर्णयको कुरा गर्नु नो पार्टीलाई हटाउने निर्णयको कुरा होइन होइन पार्टी अध्यक्षज्यूसँग कुनै असहमति छैन कुनै गुनासो पनि छैन फेरि माधव नेपालले जे गर्नु ठिक गर्नु भएको छ होइन उहाँको कन्डिसनमा त्यही उहाँलाई जसरी जे गर्न उहाँलाई चाहिँ एउटा अवस्था सिर्जना गरियो म भएको भए तपाईँ भए भने सायद त्यही गर्थ्यौँ होला कसले अवस्था सिर्जना गर्यो त्यति शक्तिशाली अध्यक्षलाई शक्तिशाली अध्यक्ष भन्दा नि एउटा त्यही भने गिभन कन्डिसन हुन्छ कि कहिलेकाहीँ तपाईँ र म बसेर एउटा इस्युमा छलफल गर्दा गर्दै एउटा कन्डिसन त्यस्तो बन्न सक्छ त्यस्तै भएको होला भन्ने ठान्छु म त्यसमा तपाईँहरूले गएर सांसदहरू चाहिँ लिएर गएर बालवटामा प्रधानमन्त्रीलाई चाहिँ चेतावनी दिएको धम्की दिएको होइन होइन हामी सरकार ढालिदिन्छौँ भनेको होइन बिचरा हामीले प्रधानमन्त्री त मैले भनिहालेँ हामीले होइन कि एउटा बलियो पार्टी अहिले गठबन्धनको को भन्दा माओवादी केन्द्र उसले समर्थन फिर्ता ल्याए पनि ढल्दैन कि सरकार त त्यो हो कि हाम्रो बाहिर चर्चा छ यतिखेर तपाईँहरू मन्त्रीबाट हट्यो भने सरकार ढल्छ त्यसैले सरकारलाई त केही होइन होइन त्यो हुँदै होइन के पिएमले त अब अहिले बजेट चलिरहेछ बजेट ल यो बेला सोचौँ न अर्थमन्त्रीज्यूलाई फेऱ्यो भने यो बजेटको डिफेन्स कसले गरिदिन्छ अर्को मन्त्रीले त गर्ला
तर त्यो भने सरकार ठुलो कुरा हो नि, मन्त्री त आउँछ जान्छ, अनि अर्को कुरा त्यो फेरि कस्तो अर्थ प्रधानमन्त्रीले गर्छ, अर्थमन्त्रीले गर्छ नि बजेटको बारेमा, अन्त तपाई किन चाहियो गिवन कन्डिसनमा छलफल गर्नको लागि? साम असामान्य अवस्था जे पनि हुन्छ, रेगुलर अवस्थामा चाहिँ असामान्य अवस्था, सरकार फेरियो, अर्को सरकारले आफ्नो बजेटले, अस्ति पोहोर साल त्यही भएन र, कमल केपी ओलीको सरकारले चाहिँ ल्याएको अध्यादेशको बजेटलाई हामीले प्रतिस्थापन गरे, के भन्छ अरे पूरक बजेट ल्याए, के अरे प्रतिस्थापन विधेयक ल्याएको, बजेट ल्याएको होइन र, तर हुन्छ नि त्यस्तो अवस्था, तर यो नर्मल रेगुलर कन्डिसनमा यस्ता कुरा हुँदैन, कुन कुरा अपवाद हो, मन्त्री परिवर्तन हुँदैन, बजेटमा कुनै फरक पर्दैन, कुन कुरा रेगुलर कुरा हो, सरकारको अगाडि बढ्छ नि बिजनेस त, कुन अपवाद हो कुन चाहिँ रेगुलर कुरा हो छुट्याउनुपर्छ, हामीलाई जे गर्न खोजियो यो चाहिँ अपवाद हो, रेगुलर कन्डिसन चाहिँ हामीले बजेटमा डिफेन्स गर्न पाउने कुरा हो। रामकुमारजी जाँदा जाँदा एउटा समरीमा, किनभने तपाईँ केपी शर्मा ओलीको निरङ्कुशताको विरुद्ध लडेको मान्छे, पार्टी राजैको पनि त लडेको नि, तर अहिले आएर आफ्नै पार्टीभित्र जुन किसिमको एउटा किचलो देखियो नि त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? सामान्य हिसाबले हेरेको छु, किनभने हामी संवाद गरे, तपाईँले भन्नुभएको थियो पार्टीको निर्णय केपी शर्मा ओली मान्नुपर्छ भनेर, अब पार्टीको निर्णय रामकुमार झाकले मान्ने कि नमान्ने? अब यो त सामान्य कुरा हो, संवाद गर्दा हल हुने कुराहरू नै हुन्, यो ठुलो ठुलो एकदम ठुलो इस्यु बनिसक्यो, ठुलो कुनै ठुलो इस्यु नै होइन, संवाद गरेर टुङ्गिने नै विषय हो यो। तपाईँको संवाद भएको छैन पार्टी अध्यक्षसँग यस बारेमा, हामीले के गर्ने, हट्ने कि नहट्ने, हामी रहने कि नरहने, जस्तो संस्थागत छलफल भएको छैन, संस्थागत चाहिँ भएको छैन, इन्डिभिजुअल त भएको छ, अब केन्द्रीय समितिको बैठकमा छलफल गर्नुपर्छ भने तपाईँको माग हो यस बारेमा छिनफान गर्नुपर्छ, केन्द्रीय कमिटीसँग पनि जानु पर्दैन, केन्द्रीय कमिटी भन्दा त केन्द्रीय कमिटी त सर्वोच्च नेतृत्वदायी बढी नै भयो, त्योभन्दा मुनि चाहिँ स्थायी कमिटी चाहिँ हाम्रो अथोरिटीवाला कमिटी नै हो, यद्यपि केन्द्रीय स्थायी कमिटी बैठकको निर्णय पनि केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ, त्यो अलग कुरा हो, तर सचिवालय अरू कार्यालय भने चाहिँ यी चाहिँ सामान्य जीवन काम त्यो सामान्य दैनदिनका काम गर्ने कमिटीहरू हुन् ती चाहिँ। तपाईँहरू चारजना मन्त्रीले राम्रो काम गर्नु भएको छ, जनताको लागि काम गर्नु भएको छ? अब म चाहिँ एकदमै अब यस्तो हुन्छ कि अब यो आफ्नो मूल्याङ्कन कसरी गर्ने, मैले त तपाईँको आठ महिनाको मूल्याङ्कन गर्नुहोस् न, होइन मैले गर्ने होइन, यो मूल्याङ्कन त तपाईँले अरू साथीहरूले जनताले गर्ने हो, तर म आफू इमानका साथ 100% एफोर्ट लाएर काम गरेको कुरा चाहिँ सत्य हो, म गरि नै रहेको छु, केही रिफर्मका काम, केही पोलिसीका काम, केही तत्कालीन समस्यालाई समाधान गर्ने काम, केही सङ्गठनका लागि हित हुने काम, केही मुलुकको इकोनोमीमा पनि केही चिज होस् भनेर गरेका राखेका जग, त्यो भएर मैले धेरै चिजहरू 100% आफ्नो एफोर्ट लाएको छु, योभन्दा धेरै एफोर्ट पनि लाउन सक्थेँ भन्ने ठाउँ नराखिकन काम गरेको छु, आठ महिना भयो यो भरे पनि हट्न सक्नु पर्ने हुनसक्छ भनेरै काम गरेको छु, अब मैले गरेका काम कति प्रभावपूर्ण भए के भए भनेर तपाईँमा कसले बढी राम्रो काम गरेको छ जनता जान्न चाहन्छ, म विचार सबैले उहाँले नै आफ्नो 100% दिनुभएको छ नि, त्यस त मैले मूल्याङ्कन गर्ने विषय भएन नि, त एउटा मन्त्रीले अर्को मन्त्रीको हामी सल्लाहमा धेरै काम चाहिँ गरेका हुन्छौँ, जस्तो कतिपय क्रस कटिङ इस्युहरू हुन्छ त्यस्तोमा त काम मिलेर काम गर्नुपर्ने हुन्छ नि त, त्यही भएर त्यसो भए तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँ चुनावी सरकारको मन्त्री त हो नि होइन, अब त चार महिनापछि चुनाव हुँदैछ, अहिलेलाई त चुनावमा नगइसकेका भएर मन्त्री, तर यो सरकार चाहिँ चुनावी सरकारै हो भन्ने कुरा पोहोर सालदेखि हामी सरकारमा आएदेखि त्यो हामीसँग लामो समय छैन, पोलिसीका धेरै रिफर्मका काम गरिसकेपछि त्यसको कार्यान्वयन गर्ने समय हुँदैन, त्यही भएर के गर्ने, सर्ट टर्म लङ टर्म गरेर काम गर्नुपर्छ भन्ने सोचसहित नै आएको हो हामी। चार महिना अघि तपाईँहरूलाई हटाउनु ठिक छ त पार्टीले बिना आधार? अब ठिक त छैन, तर अब ठिक छ भनेर त कसरी भन्नु, तपाईँ भन्नुहोस् न जनतालाई, अब काम त अब अरू पनि साथीहरू आकाङ्क्षी हुनुहुन्छ, त्यसरी हामी मात्रै हुनुपर्छ भन्ने पनि होइन, त्यो ठिक पनि होइन, फेरि त्यो कुरा फेरि यो मन्त्री पद भनेको फेरि त्यो रोटेसन लाएर एक महिना हुने चिज पनि होइन, त्यसका केही कामहरू गरेको हुन्छ, फेरि हामी मन्त्री भए हाम्रो निजी मामलाको कामको लागि पनि गरे होइन, हामीले पार्टीको मुलुकको लागि नै गरे हो, त्यही भएर अहिले चाहिँ हामीले चाहिँ अब यो के अरे निजी मामला कि पशुपतिमा गएर पूजा गरेर आफूले लाभ लिने जस्तो काम त गरे होइन नि त, त्यो भएर अब यसलाई चाहिँ अब त्यही रूपमा मात्रै बुझौँ अहिलेलाई, होइन मन्त्री भइसकेपछि हट्न पनि गाह्रो हुँदो रहेछ है रामकुमारजी, केही गाह्रो छैन, केही गाह्रो छैन, म त यो हामीलाई के थाहा थियो भने कस्तो कस्तो सङ्कटबाट आयौँ भने एमसिसीमै हिँडिसकेका थियौँ हामी होइन, तपाईँले बचाइदिनु एमसिसी पारित गर्नुपर्छ तपाईँले भन्नु, अनि त्यसपछि एमसिसीमा पनि धेरै जसो हाम्रो साथीहरूले ब्याकप्याक गर्ने स्थिति नै थियो,
एउटा भन्छ नि एउटा डिप्लोमेटले चाहिँ अलवेज ब्याकप्याक गरेर बस्छ भनेर एउटा एकजना डिप्लोमेटले भनेसु नि थिएँ, त्यस्तै मन्त्रीले अलवेज आफ्नो ब्याकप्याक गर्ने हो कि, मन्त्रालयमा खासै हाम्रा निजी सामान केही नि हुँदैनन् क्या, त्यो भएर हामी त जहिले पनि झन्डा छोपेर हिँडा देख्नु भएको छैन र धेरै ठाउँमा, त्यही भएर यो त जहिले पनि जे पनि हुनसक्छ भनेरै लागेको भएर त्यस्तो एकदम मेरो समय छैन भन्ने चाहिँ हुँदो रहेछ, किनभने एकदम काम गर्ने चाहना छ नि तपाईँलाई, यस्तो हुँदो रहेछ, जस्तो साथीहरूले ढिलो ढालो काम गरिदिनुहुन्छ मन्त्रालयमा होइन टिमले, अनि आफ्नोलाई एकदम हतार हुन्छ नि त, त्यस कारण त्यो चाहिँ एकदम तपाईँसँग पो टाइम छ मसँग टाइम छैन नि भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ मैले अहिले यो सहरी नीतिलाई चाहिँ क्याबिनेटमा लान पाए हुन्थ्यो भनेर छिटो छिटो हेर्नु भने भाषा पनि पछि करेक्सन गरौँला मिलाउँदै जाउँला भने कि पहिला प्रक्रिया सुरु पुऱ्याउन भनेर, किनभने त्यो आफूले गरेको एउटा प्रडक्ट निस्किँदैछ नि त्यसलाई एकचोटि सार्वजनिक गर्न पाए हुन्थ्यो, त्यो नीति कार्यान्वयनमा लान पाए हुन्थ्यो भन्ने हुटुटी, आफूले बनाएको ऐन चाहिँ पार्लियामेन्टमा लान पाए हुन्थ्यो, आफूले लिएको बजेट र कार्यक्रमको महत्त्वका बारेमा बताउन पाए हुन्थ्यो, मेरो कुरा बुझ्दै हुन्थ्यो, मैले गरेको रिफर्मले यस्तो भयो भनेर भन्दै हुन्थ्यो भन्ने त भइहाल्छ नि। त्यसमा ठ्याक्कै अब हामी निष्कर्षमा पुगौँ, यो गठबन्धन पुरा अवधि जान्छ चुनाव, पुरा अवधि जान्छ, कसैले टुटाउन फुटाउन सक्दैन, एकदम धेरै प्रयास हुन्छ, धेरै प्रयास हुन्छ, धेरै प्रयास भइरहेको छ, धेरै पात्रहरू लागिरहेछन्, तर पनि हामी निर्भयतापूर्वक गठबन्धनमा चुनावसम्म होइन त्यसपछि पनि हामी चुनावभन्दा पछाडि अगाडि पनि हामी जान्छौँ भन्ने नै हो, किनभने यो प्रधानमन्त्रीज्यूको कमेन्ट हो, चुनावसम्म भन्ने हो नि प्रधानमन्त्रीज्यूले, के को चुनावसम्म त्यसपछि पनि हो भन्नुहुन्छ, त्यस कारण हामीले त्यो स्टेटमेन्टलाई चाहिँ एकदमै प्रधानमन्त्री कमिटेड हुनुहुन्छ तर गठबन्धन फुटाउनको लागि तपाईँकै पार्टीभित्र खेल भइरहेको छ, अनि कमिटेड पर्सन र कमिटेड हुनुहुन्छ, कमिटेड माधव नेपाल कमिटेड हुनुहुन्छ, पुरानो कमरेड अहिलेको नेता उपेन्द्र यादव कमिटेड हुनुहुन्छ, अब त्यसपछि राष्ट्रिय जनमोर्चा पनि कमिटेडै छ, डाक्टर बाबुराम भट्टराई पनि कमिटेडै हुनुहुन्छ, भनेपछि त यो गठबन्धनमा बाट बाहिरौँ भने त कसैको छैन नि त, त्यसो भएर गठबन्धन त गइहाल्छ। अब स्थानीय चुनावको अनुभवले पनि हामीलाई गठबन्धनको आवश्यकतालाई अझै धेरै उजागर गरेका छ। तर वाम गठबन्धन बन्नको लागि केपी शर्मा ओलीले छ नि प्रधानमन्त्रीको पनि त प्रस्ताव राख्नु भएको छ नि त, प्रचण्ड र माधव नेपाललाई वाम गठबन्धन भन्ने कुरा त राम्रो कुरा हो, तर कस्तो अवस्था होला भन्ने कुरा भोलिको कुरा, तर एमाले पार्टीमा गाउँ केपी ओलीले आजै वाम गठबन्धन भनेर तपाईँको त्यत्रो आफ्नो मेजोरिटीको सरकारलाई हिँडाइदिएर यहाँ शक्तिहीन बनाएको त्यो कुरा चाहिँ बिर्सिनु भएको छैन। जलाम खनालको चाहना छ एमालेसँग मिल्नुपर्छ भनेर मसँगै भने जनता जान्न चाहन्छ कार्यक्रम भन्नुभएको छ, वाम गठबन्धन बनाउनु पर्छ, राम्रो नि शुभकामना, त्यो सम्भव छैन, केपी शर्मा ओलीसँग तपाईँहरूको एकता हुन सक्छै सक्दैन, पार्टीगत सक्दैन, एमाले समाजवादीको बिचमा यो अवस्थामा अहिले जे परिस्थिति हामी गुजार्दैछौँ यसमा सम्भवै छैन, सम्भवै छैन, एकता त धेरै परको कुरा, सामान्य तालमेल पनि हुँदैन। थ्याङ्क यू सो मच रामगण झाकीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार, थ्याङ्क यू। स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वै देखि बलियो, उगर्व सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरीय प्लम्बिङको पर्पज नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु, नेपाल टेलिकम राष्ट्रको सञ्चार, रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ।